आज हामी यस भिडियोमा सामाजिक परिचालन भनेको के हो यसको परिचय र परिभाषा सामाजिक परिचालनको चरित्र र विशेषता सामाजिक परिचालनको महत्त्व तथा आवश्यकता सामाजिक परिचालनका तरिकाहरू सामाजिक परिचालनका क्षेत्रहरू सामाजिक परिचालनका अभियन्ताहरू र नेपालमा सामाजिक परिचालनका व्यवस्थाहरू के रहेका छन् भनी जानकारी दिन गइरहेका छौँ। सामाजिक परिचालन लोकतान्त्रिक शासनको एक नवीन मान्यता हो। जनतालाई शासनमा आधिकारिक सहभागी गराउने सवालमा सामाजिक जीवनलाई राष्ट्र निर्माणको अभियानमा जुटाउने सोचको परिणाम स्वरूप सामाजिक परिचालनको अवधारणा अघि सारिएको पाइन्छ। राष्ट्र निर्माणमा तथा समृद्ध समाज निर्माणमा सामाजिक शक्ति ज्ञान सिप र पुँजीको उपयोग गर्ने शासनको आधुनिक उपागम र शैलीको रूपमा सामाजिक परिचालनको मान्यता वर्तमानमा बढी सशक्त बनेको देखिन्छ। समाजमा मानिसलाई समृद्ध समाज तथा राष्ट्र निर्माण एवं सुदृढ विकासको कार्यमा सहयोग गराउनु नै सोसल मोबिलाइजेसन हो। यो एउटा यस्तो कार्य हो जसले सामाजिक जीवनलाई समाज तथा राष्ट्र निर्माणको महाअभियानमा सक्रिय तुल्याउँदछ। सार्वजनिक साधन तथा स्रोतको सामाजिक हितमा उपयोग गर्ने कार्य पनि सोसल मोबिलाइजेसन हो। का बासिन्दाहरूलाई समाज तथा राष्ट्र निर्माणमा चिन्तनशील बनाउनु संलग्नता सुनिश्चित गरी त्यसको प्रतिफल समेत हासिल गर्न सक्षम तुल्याउने नै सोसल मोबिलाइजेसन हो। संक्षेपमा सोसल मोबिलाइजेसनले सोसियल लाइफलाई राष्ट्र निर्माणको कार्यमा सहयोग गराउने सक्रिय सहभागिताको सुनिश्चितता दिलाउने विकासका लागि चिन्तनशील तथा तत्पर बनाउने सामाजिक योगदानमा जिम्मेवारी दिने सामाजिक प्रतिफलको न्यायिक साझेदार तुल्याउने तथा सोसियल वेलफेयर र वेलबिङमा सोसियल लाइफलाई नै जिम्मेवार तुल्याइ समावेशी तथा दिगो सामाजिक विकासको अवधारणालाई मूर्त प्रदान गर्ने। त्यसै गरी सोसियल मोबिलाइजेसन सामाजिक तथा राष्ट्र विकासको अभियानमा आएको नवीन मान्यता हो। सामाजिक परिचालनका चरित्र तथा विशेषताहरूमा समाज तथा राष्ट्र निर्माणको अभियान समाज निर्माणको लोकतान्त्रिक पद्धति सोसियल लाइफको सक्रिय सहभागिता सोसियल वेलफेयरको मूल लक्ष्य चेतनशील तथा चिन्तनशील समाजको स्थापना सामाजिक हितमा सामाजिक तत्परता सामाजिक लाभमा समन्यायिकता विकासमा लक्षित वर्गको आबद्धता समाज तथा राष्ट्र निर्माणमा सामाजिक दायित्व सिर्जना र समृद्ध समाज तथा राष्ट्र निर्माणको आधार रहेका छन्। सबल समाज तथा सुदृढ राष्ट्र निर्माणको अभियानमा सोसियल पार्टिसिपेसन सुनिश्चित गराउन शासन प्रणालीमा सामाजिक सहभागिता प्रवर्धन गर्न समाजमुखी र दिगो सामाजिक विकासको आधारशिला तयार गर्न सोसल डेभलपमेन्टमा सोसल लाइफलाई जिम्मेवार तुल्याउन समाज तथा राष्ट्र निर्माणमा सोसियल रिडिङनेसको विकास गर्न लाइफलाई सोसियल बेनिफिट सेयरिङमा सहभागी तुल्याउन सामाजिक तथा राष्ट्रिय विकासमा समाजका सदस्यलाई रिस्पोन्सिबल एन्ड एकाउन्टेबल बनाउन सामाजिक उद्यमशीलता प्रवर्धन गर्न सहभागितामूलक विकासको आधुनिक अवधारणालाई साकार तथा सफलीभूत पार्न सोसियल लाइफलाई सोसियल डेभलपमेन्टमा चिन्तनशील तथा जिम्मेवार तुल्याई समग्र राष्ट्रिय विकासमा टेवा पुर्याउन रहेका छन्। सामाजिक परिचालनका तरिकाहरू नीतिगत सम्बोधन नीतिगत तवरले सामाजिक परिचालनलाई शिरोपर गर्ने सशक्तिकरण शिक्षा तालिम सिप विकास आदि गर्ने सहभागिता अभिवृद्धि योजना नीति कार्यक्रमको तर्जुमा कार्यान्वयन र मूल्याङ्कन गर्ने सामाजिक उद्यमशीलता प्रवर्धन सामाजिक क्रियाशीलतामा अभिवृद्धि गर्ने सचेतना अभिवृद्धि नागरिक शिक्षा र सचेतनामा अभिवृद्धि सामाजिक कार्यमा योगदानको संस्कृति सामाजिक अनिवार्य योगदानको व्यवस्था आदि रहेका छन्। सामाजिक परिचालनका क्षेत्रहरूमा सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा विकासात्मक कार्यहरू प्राकृतिक स्रोतको संरक्षण तथा वाञ्छित उपयोग सार्वजनिक सेवा प्रवाहमा संलग्नता सामाजिक उद्यमशीलता सहभागितामूलक शासन प्रणाली सामाजिक परिचालनका अभियन्ताहरूमा राजनैतिक दलहरू सामुदायिक सङ्घ संस्थाहरू नागरिक समाजहरू स्थानीय निकायहरू गैर सरकारी संस्थाहरू र सरकार र राज्य रहेका छन्। नेपालमा सामाजिक परिचालनका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था भाग 4 धारा 51 खण्ड 6 विकास
सम्बन्धी नीति विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने आवधिक योजना तथा बजेट नेपालको बजेटले कार्यक्रमहरूमा सामाजिक सहभागिता मार्फत सामाजिक परिचालनको नीति अख्तियार गरेको छ 14 योजनाको आधारपत्रमा विभिन्न पक्षहरूमा सामाजिक सहभागिता र परिचालनको व्यवस्था गरिएको छ नागरिक सहभागिता शीर्षकमा भूमि उद्देश्य रणनीति कार्यनीति तथा अपेक्षित उपलब्धिको व्यवस्था गरिएको छ गरिबी निवारण कोषको व्यवस्था प्रधानमन्त्रीको अध्यक्षतामा सञ्चालित गरिबी निवारण कोषले सामाजिक परिचालनलाई विशेष कार्यक्रमको रूपमा अघि सारेको छ सामाजिक परिचालनको उद्देश्य सामुदायिक आयोजनाको तयारी खाका निर्माण कार्यान्वयन सञ्चालन र व्यवस्थापनका लागि समुदायको क्षमता विकास गरी उनीहरूको जीवनस्तर उकास्नु हो सामाजिक परिचालन आवश्यकता पहिचानको लागि प्राविधिक सहयोग प्राथमिकरण सामुदायिक उप परियोजना निर्माण तथा कार्यान्वयन लगायतका काममा अहिले 360 साझेदारी संस्थाहरूले कोषसँग सहकार्य गरिरहेका छन् अन्य संस्थागत व्यवस्थाहरूमा सरकार र विषयगत मन्त्रालयहरू संघीय मामला तथा स्थानीय विकास मन्त्रालय स्थानीय सरकार र निकायहरू गैर सरकारी संस्थाहरू सामुदायिक सङ्घ संस्थाहरू नागरिक समाजहरू राजनीतिक दलहरू आदि रहेका छन् सामाजिक परिचालनका सबल पक्षहरूमा यसले सोसियल लाइफलाई सोसियल डेभलपमेन्टमा सक्रिय सहभागी तुल्याउँछ पार्टिसिपेटिभ डेभलपमेन्ट अवधारणाले साकार हुने मौका पाउँछ सोसियल पार्टिसिपेसन र एक्टिभिसनमा अभिवृद्धि हुन्छ सोसियल र नेसनल डेभलपमेन्टमा सोसियल रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी हासिल हुन्छ स्वस्थ तथा पूर्ण सामाजिक विकासमा योगदान भई राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदानको सिर्जना हुन्छ नेपालमा सामाजिक परिचालनका समस्याहरूमा सामाजिक परिचालनको स्पष्ट नीतिगत कानुनी तथा कार्यगत प्रबन्धको अभाव सामाजिक परिचालनलाई दिगो विकासको अवधारणाको रूपमा अग्रसर गर्न नसक्नु सहभागिता र सुनिश्चिततामा कठिनाई सामाजिक संलग्नतामा सक्रियताको कमी सामाजिक चेतनाको अभाव चिन्तनशील तथा उत्तरदायी सामाजिक जीवनको कमी विकासका सबै क्षेत्रमा यसलाई आबद्ध गर्न नसक्नु सामाजिक परिचालन राष्ट्रिय अभियानको रूपमा अघि बढ्न नसक्नु आदि रहेका छन् नेपालमा सामाजिक परिचालनका लागि चालिनुपर्ने कदम तथा सुधारका सुझावहरूमा सामाजिक परिचालनका लागि स्पष्ट नीतिगत मार्गचित्रको लागि सुस्पष्ट नीतिको तर्जुमा गर्ने सामाजिक परिचालनलाई दिगो विकासको अवधारणा बमोजिम अवलम्बन गर्ने सामाजिक सहभागिता अभिवृद्धिका लागि सचेतना अभिवृद्धि गर्ने चिन्तनशील र तत्पर सामाजिक जीवनको स्थापना र विकास गर्ने विकासका सबै क्षेत्रमा सामाजिक परिचालनलाई आबद्ध गर्दै जाने सामाजिक परिचालनलाई एक राष्ट्रिय विकासको अभियानको रूपमा अघि बढाउने सामाजिक परिचालनका लागि सरकारी र नागरिक प्रतिबद्धता बीचको तालमेल कायम गर्ने आदि रहेका छन् सामाजिक परिचालनका चुनौतीहरूमा सामाजिक परिचालनका माध्यमबाट सहभागितामूलक सामाजिक तथा राष्ट्रिय विकासलाई माग र प्रस्तुत गर्न समुचित वातावरणको निर्माण गर्नु सक्रिय चिन्तनशील तथा उत्तरदायी समाज सामाजिक जीवनको विकास गरी सामाजिक विकासलाई नतिजामुखी पारदर्शी तथा व्यावहारिक तुल्याउनु सामाजिक परिचालनको अभियानलाई स्पष्ट भिजन मिसन गोल अब्जेक्टिभ तथा स्ट्राटेजीहरूका माध्यमबाट वाञ्छित दिशामा निर्देशित गर्नु सामाजिक परिचालनलाई राष्ट्र निर्माण एवं विकासको एक राष्ट्रिय अभियानको रूपमा सफलीभूत पार्नु समग्र राष्ट्रिय विकासमा सामाजिक परिचालनलाई अनिवार्य तथा महत्तम अव्ययका रूपमा उपयोग गर्ने वातावरण सिर्जना गर्नु आदि रहेका छन् यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार